नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 1 गते मंगलबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं। त फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, बिहानको 9 बजे सदाझै हामीले धर्म देशना गर्दै आइरहेको क्रममा आज पनि मिलेन्द्र प्रश्न नामक ग्रन्थबाट हामीले एउटा विषय उत्थान गरेका छौं। त्यो विषय मैले फेसबुकमा राखि पनि सकेको छु। पाप पुण्य सम विषयक प्रश्नमा आज हामी चर्चा गर्नेछौं। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, मिलिन्द राजा र नागसेन भन्तेको बीचमा भएको यो संवाद आज पाप र पुण्यको विषयमा फल समान या चाहिँ भिन्नै भन्ने विषयमा पनि हामी चर्चा गर्ने नै छौं। त उपासक उपासिका, हिजो हामीले मिलिन्द राजा र नागसेन भन्तेको विषयमा भएको विभिन्न विषयहरूमाथि छलफल गर्ने क्रममा नागसेन भन्तेले मिलिन्द राजालाई सन्तुष्ट, दुविधामुक्त, शंका आशंका निवारण हुने गरी समाधान गरिदिनु भएको थियो। त आजको एउटा विषय पनि तपाईहरुलाई पनि त्यो लाग्न सक्छ। तपाईहरुको मनमा पनि यो प्रश्न उठ्न सक्छ। तपाईहरुलाई पनि दुविधा हुन सक्छ कि पाप र पुण्यको फल समान हुन्छ कि भिन्नै हुन्छ। यदि समान हुन्छ भने कसरी, भिन्नै हुन्छ भने कसरी भन्ने विषयमा तपाईहरुलाई चाहिँ मनमा खुलुदुली हुनु स्वाभाविकै हो। त मिलिन्द राजालाई पनि केही विषयहरू माथि त्यस्तो खुलदुली भयो, दुविधा भयो, शंका आशंका भयो। त मिलिन्द राजाले नागसेन भन्तेलाई प्रश्न गरे, भन्ते नागसेन, पुण्य र पापको फल समान हुन्छ कि भिन्नै फल हुन्छ? सीधा प्रश्न, सीधा उत्तर। नागसेन भन्तेले भन्नुभयो, महाराज, पुण्य गर्ने र पाप गर्ने मान्छेहरूको फल भिन्नै हुन्छ, यसमा समानता भनेको हुँदैन। कहाँ पाप कहाँ पुण्य? पाप र पुण्य भनेको त तपाईको आकाश र धरती जस्तो भिन्नता भएको विषयवस्तु भयो। महाराज, पुण्य गर्नेहरू सुख पाउँछन्, उनीहरू सुगतिगामी हुन्छन्। पाप गर्नेहरू दुःख भोग्छन् र उनीहरू नरकगामी हुन्छन्। यसमा त कुनै दुविधै छैन महाराज। त्यसैले पुण्य र पापको फल भिन्नै हुन्छ, समान हुँदैन। जो मान्छेले पुण्य गर्छ ऊ सुखी हुन्छ, जो मान्छेले पाप गर्छ ऊ दुखी हुन्छ। सुख चाहनेले चाहिँ पुण्य गर्ने हो, अब दुःख चाहनेले त पाप गरिहाल्छ। महाराज, पाप र पुण्यको फल भिन्नै हुन्छ।
मिलिन्द राजाले टाउको हल्लाउँदै नागसेन भन्तेको कुरालाई सुने। हुन त मिलिन्द राजालाई यो विषय थाहा नभएको त होइन, तैपनि प्रश्न गर्नको लागि बाटो बनाएको। त मिलिन्द राजाले भने, ठिकै छ नागसेन भन्ते, यदि पाप गर्नेहरू दुखी हुन्छन्, नरकगामी हुन्छन् भने पुण्य गर्नेहरू सुखी हुन्छन् र स्वर्गगामी हुन्छ, सुगतिगामी हुन्छ भने फेरि यसरी पनि उल्लेखित पाइन्छ कि भगवान बुद्धको शासनमा देवदत्त नामक एउटा पात्र थियो, जो भिक्षु पनि थियो, भगवान बुद्धको भाइ पनि पर्छ। देवदत्तको तपाईहरु नै भन्नुहुन्छ, भन्ते नागसेन भगवान बुद्धको जीवनीमा पनि त्यो आउँछ कि देवदत्तको हृदय सर्वदा कालो र खराब भन्दा खराब गुणहरूले भरिएको थियो रे। देवदत्तको हृदय सेतो थिएन, सिधा थिएन, मैलले भरिएको थियो, कालो न कालो अकुशलहरूले चाहिँ भरिएको थियो हृदयमा। सर्वदा कहिले पनि उसको हृदय भनेको सफा नै भएन। जन्म जन्मान्तर उसको हृदय कालोको कालो कालो के सेतो भएर कति पल्ट चाहिँ मसानमा जलिसक्यो, तर उसको हृदय सेतो भएकै होइन। सर्वथा कालो हृदय लिएर देवदत्त जन्मान्तर ओ भौचक्करमा हिँडिरहेको थियो। अनि फेरि यो पनि उल्लेखित छ, तपाईहरु यो पनि भन्नुहुन्छ कि बोधिसत्वको हृदय पूर्णतः स्वच्छ छ, निर्मल छ, पवित्र छ। असल भन्दा असल गुणहरूको खानी थियो बोधिसत्वको हृदय, जसको हृदयमा कुशल मंगल कल्याणले भरिएको थियो। सारा सत्व प्राणीहरू उपर सदा सर्वदा जय होस्, मंगल होस्, कल्याण होस् भनेर हृदयमा असल भन्दा असल गुणहरूले सम्पन्न भएको त्यो हृदय थियो बोधिसत्वको। तर देवदत्तको खराब भन्दा खराब गुणहरूको, खराब भन्दा खराब विषयहरूले भरिएको हृदय। नागसेन पन्तले भन्नुहुन्छ त्यो त हो, देवदत्तको हृदय कहिले पनि सेतो भएन। उसको हृदय खराब भन्दा खराब विषयले भरिएको थियो भने बोधिसत्व भगवान बुद्धको हृदय असल भन्दा असल गुणहरूले भरिएको थियो। यो कुरा सही हो महाराज, तपाईले सही थम्याउनु भयो। त मिलिन्द राजाले समाउने ठाउँ भइहाल्यो। त महाराज खराब भन्दा खराब विषयले भरिएको हृदयले कहिले पनि पुण्य त सम्पादन गर्दै कसैको भलो त गर्दैन। त असल भन्दा असल गुणधर्मले सम्पन्न भएको हृदयले सबैको उपकारी गर्छ, सबैको जय नै गर्छ। त मैले तपाईलाई सोध्दाखेरि तपाईले भन्नुभयो कि पाप र पुण्यको फल भिन्दै हुन्छ, फरक हुन्छ, समान हुँदैन। पापीले दुःख पाउँछ, नरकगामी हुन्छ। धर्मात्माले, पुण्यात्माले, पुण्यवानले भन्नु पर्यो, पुण्यवानले सुख पाउँछ, सुगतिगामी हुन्छ। तर मलाई दुविधा भएको के हो त भन्दाखेरि नागसेन भन्ते
अनेक जन्ममा एउटा दुईटा तीनटा चारटा मात्रै होइन, अनेक जन्ममा देवदत्त जो खराब भन्दा खराब विषयहरूले हृदय भराउ गरेर जन्म मरणको चक्करमा हिँडिरहेको त्यो देवदत्तले बोधिसत्वको समान भएर या बोधिसत्वको भन्दा पनि बढेर यस कृति पाउने प्राप्त गर्ने जीवन प्राप्त गरेको थियो। धेरै जन्ममा बोधिसत्वको जीवन भन्दा पनि देवदत्तको जीवन सधैँ सुख शान्तिमय ऐश्वर्यमय पुष्ट नै रहेको छ। केही जन्ममा हैन, कति जन्ममा त बोधिसत्वको भन्दा देवदत्तको जन्म त कहाँ थियो, फरक थियो नि त। बोधिसत्वको जीवन दुःखमय हुन्थ्यो, देवदत्तको सुखमय हुन्थ्यो। ल हैन, कहिले बोधिसत्व राजा हुँदाखेरि देवदत्त पुरोहित हुन्थ्यो हैन। देवदत्त एकदम शक्तिशाली प्रभावशाली भएर जन्मिँदाखेरि पनि बोधिसत्व साधारण जीवन यापन हुने गरी जन्म लिन्थ्यो हैन। र देवदत्त कहिलेकाहीँ ब्याडाको रूपमा जन्म लिनु हुँदाखेरि बोधिसत्व जंगलमा बाँदर भएर जन्मेको पनि रहेछ। त्यहाँ पनि अब बाँदर भन्दा त ब्याडा मान्छे त कति ठुलो। बोधिसत्व त बाँदर, देवदत्त त ब्याडा। त्यही बोधिसत्वलाई फेरि त्यही ब्याडाले बाणले हानेर मार्न आउने। फेरि त्यहाँ पनि बोधिसत्व भन्दा देवदत्त उच्च रह्यो। अब कहिले देवदत्त राजा हुन्थ्यो त कहिले बोधिसत्व पुरोहित हुन्थ्यो। अब बोधिसत्व भनेको त पुण्यवान व्यक्ति पुरोहित हुन्छ, त देवदत्त भनेको त पापी व्यक्ति खराब व्यक्ति, त्यो त राजा भयो भनेपछि बोधिसत्व भन्दा त पुरोहित भन्दा त राजै ठुलो। यो हिसाबले त बोधिसत्व भन्दा त देवदत्तले नै त्यहाँ यस कृति पाएको देखिन्छ हैन। जस्तै तपाईको चाहिँ शान्तिवादी जातकलाई तपाईले हेर्नुभयो भने देवदत्त नामक कलाबु नामक काशी राज थियो, राजा भएर जन्मिएको थियो। त बोधिसत्व चाहिँ शान्तिवादी तपस्वी भएर जन्म लिएको थियो। मिलेन्द्र राजालाई त सबै थाहा छ। यो कलाबु भन्ने राजाले शान्तिवादी बोधिसत्वलाई 8 खुट्टा काटेको थियो, छातीमा लात्तीले हिर्काएर लडाएको थियो। अब राजा त कहाँ हो, एउटा शान्तिवादी तपस्वीको रूपमा बोधिसत्व जन्म लिनु भएको थियो। त्यहाँ पनि बोधिसत्व भन्दा त देवदत्त नै शक्तिशाली, देवदत्त नै उच्च करायनको भएर जन्मियो। ऊ त राजै भयो, कलाबु नामक राजा। कहिलेकाहीँ देवदत्त मान्छे भएर जन्मिँदाखेरि भगवान बुद्ध बाँदर भएर जन्मिने। बाँदरको अगाडि त मान्छे कति ठुलो हैन। त्यस्तै गरी तपाईको चाहिँ विभिन्न यस्ता घटनाहरू छन्। पटक बारम्बार देवदत्त
बोधिसत्वको जन्मभन्दा पनि धेरै श्रेष्ठ उच्च श्रेणीमा जन्मेका धेरै घटनाहरू छन्। यसमध्येमा एउटा घटना अर्को पनि छ। देवदत्त महाप्रताप नामको राजा भएर जन्मिएको बेलामा बोधिसत्व उसकै छोरा कुमार धम्मपाल भएर जन्मेको थियो। तपाईले त्यो जातक पनि सुन्नुभएको होला। तपाईलाई शान्तिवादी जातक पनि सुनाए। त्यसमा पनि देवदत्त राजा हुन्थ्यो र बोधिसत्व तपस्वीको रूपमा त्यहाँ पनि बोधिसत्वलाई हात खुट्टा काटेर लात्तालाई हिर्काएर तलाउँथ्यो। अब जन्म लिँदा कहाँसम्मको जन्म लियो त भन्दाखेरि एक जन्ममा त देवदत्त राजा भएर जन्मियो। बोधिसत्व त उसकै छोरा धम्मपाल भएर जन्मियो। धेरै जन्ममा देवदत्तको छोरा भएर पनि जन्मेको छ बोधिसत्व। अचम्मको छ। यसो सुन्दाखेरि देवदत्तको छोरा देवदत्तले त्यसले पहिलाको जन्ममा पूर्व जन्ममा बोधिसत्वलाई पनि जन्म दिइसकेको रहेछ ल भन्ने तपाईहरुलाई पनि लाग्न सक्छ। अब हैन, अब तपाईको चाहिँ महाप्रताप राजाको त धम्मपाल नामक राजकुमार जन्मेको बेलामा त बोधिसत्व नै थियो नि त देवदत्त आफ्नो छोराको त्यो हैन पछि आफूलाई त्यही छोराले यो त्यो गर्ला मलाई चाहिँ भय आउला भनेर त्यो छोराको कारणले गर्दाखेरि आमा चाहिँले महाप्रताप राजालाई वास्ता कास्ता गरेन भनेर छोरा जन्मिएको कारणले त्यो भएको हो। मलाई त पहिला कस्तो चाहिँ प्रियलाई गर्थ्यो, हेरचाह पनि गर्थ्यो मेरो महारानीले। जबदेखि उसले छोरा जन्मायो तबदेखि मलाई त्यो वास्ता गास्ता पनि गर्न छोड्यो। अब राजकुमार जन्मिसकेपछि महारानीले छोरालाई टाइम दिएपछि त राजा महाप्रतापलाई मन परेन, मनै खराब छ। आफूले जन्माएको छोरालाई आमा चाहिँले समय दियो भनेर त दाह हुने। त्यसपछि त त्यो छोरा चाहिँलाई नै काटेको, हात खुट्टा शिर काटिदिएको। हात पनि काट्यो, खुट्टा पनि काट्यो। आमा चाहिँले कराउँदै रुँदै जसरी तसरी रोक्न खोज्दाखेरि पनि त्यो महाप्रताप राजाले रोकिएन। आफ्नै छोरालाई हात चौं काटेर त्यसपछि त शिर पनि काटिदिएको। त्यस्तो थियो। अब त्यहाँबाट बोधिसत्वलाई त मारेकै हो, हत्या नै गर्यो त्यो देवदत्तले। त्यहाँ पनि अब देवदत्त नै ठुलो देखियो हैन। अब यसो हेर्दाखेरि पुण्य र पापमा भिन्नता छैन कि जस्तो पनि लाग्ने। देवदत्त पाप गरेर आएको मान्छे कहाँबाट राजा हुन आयो, कहाँबाट त्यस्तो ऐश्वर्य प्राप्त गरे त? पुण्य गर्ने पुण्यवान बोधिसत्व फेरि त्यस्तो हालतमा जन्म लिनुपर्छ। यो के भएको? तपाईँ भन्नुहुन्छ पुण्य र पापको फल भिन्ना भिन्नै हुन्छ, समानता हुँदैन हैन। अब यही जन्ममा पनि भगवान बुद्धको हेर्नुस् न महाराज भन्थे। भगवान बुद्ध पनि शाक्य कुलमै जन्मिनु भयो, देवदत्त पनि शाक्य कुलमै जन्मिए। त भगवान बुद्ध सर्वज्ञ सम्यक सम्बुद्ध हुनुभयो। देवदत्त पनि प्रवजित भएर बुद्ध शासनमा प्रवजित भए। त बुद्ध शासनमा छिरेर उसले पनि ध्यान भावनाको साधना गरेर उसले पनि आफू पनि बुद्ध बन्ने उत्सुकता जाग्यो।
यो जन्ममा पनि देवदत्त कम प्रभावशाली त थिएन। भन्ते नागसेन, हेर्नुहोस्, मैले भने जति कुरा उचित हो या अनुचित तपाईँ आफै भन्नुहोस् त। भन्ते नागसेन, के मैले उचित कुरा गरेँ कि अनुचित कुरा गरेँ? ती जन्महरूलाई हेर्ने हो भने त बोधिसत्व त देवदत्तको अगाडि त के पनि थिएन, के पनि थिएन। के मैले उचित भने महाराज? भन्ते नागसेन। त्यसपछि मिलिन्द राजाले नागसेन भन्तेले भन्ने, महाराज तपाईले जे कुरा उठाउनु भयो त्यो कुरा सर्वथा उचित छ, अनुचित छैन। तपाईले भन्नुभएको सही कुरा हो, तपाईले जे भन्नुभएको छ सत्य कुरा बोलिरहनु भएको छ र यो उचित पनि छ, यो जायज कुरा हो। यस्ता कुरा मनमा उठ्नु स्वाभाविकै हो। तपाईको मनमा भने उठ्यो त के भयो र? राम्रै भयो। त्यसो भए भन्ते नागसेन, यो विषय सत्य हो, उचित हो भने यो कुरा ठहरिन्छ कि हृदयमा कालो हुनु वा हृदय सफा हुनु कुनै पनि फरक भएन रहेछ त। अझ कालो मन भएको देवदत्त भनाउँदा नै तपाईको हरेक जन्ममा त्यसरी चाहिँ श्रेष्ठ भनेर जन्मिन्छ। बोधिसत्व सेतो मन भएको भनेको कहिलेकाहीँ मरेर जानुपर्छ भनेपछि त हुन त यो कालो मन र सेतो मनको के भिन्नता भयो र? अब के फरकै भएन। फल आउँदाखेरि त कालो मन र सेतो मनको कारणले नआउने हो कि के हो? मलाई त त्यस्तो लाग्यो। तपाईँ भन्नुहुन्छ सेतो मन भएको कालो मन भएकोमा आकाश जमिनको फरक हुन्छ। खराब से खराब विषयवस्तुले भरिएको मन, कालो मन लिएर जन्मने देवदत्त पनि कहिले राजा हुन्छ। असल भन्दा असल गुणहरूले भरिएको हृदय भएको बोधिसत्व पनि कहिलेकाहीँ देवदत्त भन्दा पनि तल्लो स्तरमा जन्म लिन्छ। यो त आश्चर्य भयो नि, अद्भुत भयो नि। भनेपछि कालो मन र सेतो मन राख्नुको कुनै औचित्य नै रहेन त? होइन त भन्ते नागसेन, होइन महाराज, त्यसो होइन। अघिसम्म तपाईले उचित कुरा गरिरहनु भएको छ, अहिले तपाईले जे सोध्नु भएको त्यो चाहिँ उचित भएन। कालो मन र सेतो मनको भिन्नता आकाश जमिनको फरक हुन्छ। पाप र पुण्यको फल समान हुँदै हुँदैन, यो भिन्नता हुन्छ। त समानता र भिन्नताको कुरा गर्नुहुन्छ भने यसरी देवदत्तको जन्म र बोधिसत्वको जन्मलाई हेर्ने हो भने त धेरै जन्ममा बोधिसत्व भन्दा देवदत्त महान भएको देखिन्छ त। यो कसरी भयो त मिलिन्द राजालाई सम्झाउँदै नागसेन भन्तेले भन्नुभयो, महाराज देखिन्छ त्यसरी नै र जन्म पनि भयो। कुनै जन्ममा बोधिसत्व भन्दा उच्च श्रेणीमा महान देखिने गरी देवदत्तको जन्म भएकै थियो। यसलाई हामी मान्नु आवश्यक छ। तर यो एउटा कुरा याद राख्नुहोस्, जुनसुकै जन्म लिए तापनि देवदत्तको पक्षमा कुनै पनि मानिसहरू थिएन। उसले जतिसुकै शक्तिशाली भएर जस्तोसुकै कार्य गरे तापनि उसको विचार, उसको कार्य, उसको सोच, उसको मार्गमा कुनै पनि मान्छे, हैन, देवदत्तको पक्षमा मान्छेहरू थिएनन्। देवदत्तको पक्षमा कोही पनि मान्छे थिएन, कसैले रुचाएको थिएन, कसैले मन पराएको पनि थिएन, चाहे त्यो राजै किन नहोस्। क्रूर,
हिंस्रक क्रोधी द्वेषी खाले त्यो राजालाई जतिसुकै ऐश्वर्य भए पनि जतिसुकै शक्तिशाली भए पनि देवदत्तको पक्षमा मान्छेहरू थिएन। तर बोधिसत्वको विरुद्धमा कोही पनि रहन्न थियो। सबैले बोधिसत्वको मार्गलाई अपनाउँथ्यो। बोधिसत्वको विरुद्धमा कोही पनि लागेको देखिँदैन। कोही पनि लागेको देखिँदैन। देवदत्तको मनमा बोधिसत्व प्रति जुन वैरभाव थियो त्यो हरेक जन्ममा बोधिसत्वलाई त्यो देवदत्तले चाहिँ त्यो ईर्ष्या गर्दै दाह गर्दै जन्म लिँदै त्यो ईर्ष्या र दाह पाक्दै गयो र उसले त्यस्तो कर्म गर्दै गयो। त याद गर्नुहोस् महाराज, देवदत्तले जे कर्म गरिरहेको थियो त्यो कर्मको फल उसले पाएकै थियो। एक न एक दिन कर्मको फल त पाउँछ र देवदत्तले पनि पाएकै थियो। त अन्तत देवदत्तको जीवनमा तपाईले हेर्नुहोस्, देवदत्तले सबै त्यो अकुशल कर्मको फल त भोगेकै थियो नि। भन्ते नागसेन, मेरो प्रश्न के हो त भन्दाखेरि त्यस्तो खराब विषयवस्तुले भरिएको हृदय भएको मान्छेपछि कसरी त्यसरी ऐश्वर्यशाली भयो? बोधिसत्वलाई पनि दुःख दिन सक्ने गरी त्यसरी कति शक्तिशाली भयो? बोधिसत्वै बरु साधारण मान्छे भएर जन्मिन्छ। त देवदत्त भने तपाईको अजिङ्गको शक्तिशाली ऐश्वर्यशाली भएर जन्मिन्छ। खराब मन भएको त्यो बोधिसत्व त्यो देवदत्तको त्यो हृदय भएको त्यस्तो मान्छे कसरी तेस्रो भयो त? नागसेन बन्तीले भन्नुहुन्छ, महाराज कयौं जन्ममा बोधिसत्व भन्दा पनि शक्तिशाली र ऐश्वर्यशाली भएर देवदत्त जन्मेका थिए। यो सत्य कुरा हो। त उसले त्यस्तो हो ऐश्वर्यशाली शक्तिशाली जीवन कसरी पाए त भन्दाखेरि जति उसले ऐश्वर्य प्राप्त गर्दछ, देवदत्तले पहिलाका जन्महरूमा उसले ईर्ष्या गर्ने बोधिसत्वलाई हो। बोधिसत्वलाई उसले विभिन्न कुविचारहरू राखेर बोधिसत्वलाई दुःख दिन्थ्यो। त्यो आफ्नै ठाउँमा छ, त्यसको पनि उसले फल त भोग्यो। तर याद गर्नुहोस् महाराज, देवदत्त भन्ने त्यो पात्र जुन जन्ममा ऐश्वर्यशाली भए त्यो जन्ममा उसले मान्छेहरूलाई पनि रक्षा गरेर आएको थियो, पुलहरू बनाएर आएको थियो, न्याय सभा र धर्मशाला पनि बनाउने गर्दथ्यो। पुण्य पनि गरेर आएको थियो त्यो देवदत्तले, नगरेको भने होइन। जति राजा भयो, ऐश्वर्यशाली भयो, शक्तिशाली भए, त्यो ऐश्वर्यशाली र शक्तिशाली भएर उसले पुण्य धर्म पनि गरेको थियो। बाटो बनाइदिने, पुल बनाइदिने, न्याय सभा बनाइदिने, धर्मशाला बनाइदिने, मान्छेहरूको रक्षा गर्ने कार्य पनि उसले गरेर आएका थिए भने उसले श्रमण ब्राह्मण दरिद्र यात्री र अनाथहरूलाई उनीहरूको आवश्यकता अनुसार दान पनि गरेर आउँथ्यो। त्यो देवदत्त भने त्यस्तो छ। फेरि बोधिसत्वलाई त सहँदैन, जुनसुकै जन्ममा पनि बोधिसत्वलाई त उसले चाहिँ मार्ने खोज्छ। तर यताको पुण्य त यताको पापको त उसले भोग त गरिहाल्छ। तर एकातिर फेरि उसले के पनि गरिरहेको हुन्छ त भन्दाखेरि पुण्य पनि गरिरहेको हुन्छ। हेर्नुहोस् है, अब खाना नपाएकाहरूलाई खुवाउने होइन, दरिद्रहरूलाई यात्रीहरूलाई राम्रो होस् भनेर बाटो पुलहरू बनाइदिने, गरिबहरूलाई होइन दान दिने। तर जस्तोसुकै त्यस्ता चाहिँ पुण्य कर्म गरेर आए तापनि उसको मन भने खराबको खराब छ, मन भने उसको परिवर्तन भएन।
अब उसले गरिआएको पुण्य अनुसार त उसले फल त भोग्नै पर्यो। त्यसैले उसको हरेक जन्ममा चाहिँ अलिकति ऐश्वर्यशाली शक्तिशाली भएर जन्मिन्छ। तर मन भने उसले कालोको कालै थियो। महाराज कसले यसरी भन्न सक्छ कि कसैले दान नदिइकन श्रेय सम्पत्ति प्राप्त गर्न सक्छ? शील पालन नगरिकन शारीरिक सम्पत्ति प्राप्त गर्न सक्छ? भावना अभ्यास नगरिकन मानसिक सम्पत्ति प्राप्त गर्न सक्छ भनेर कसले भन्न सक्छ? देवदत्तले ती चिजहरू प्राप्त गरे, तर उसले आफ्नो हृदयलाई परिवर्तन गर्न सकेन। सोच विचार चिन्तन मननलाई उसले परिवर्तन गर्न सकेन, हैन? तर बोधिसत्वसँग देवदत्त धेरै जन्ममा सयौं हजारौं लाखौं करोडौं मात्र होइन, अनादिकालदेखि महाराज सँगसँगै जन्म लिएर आएको कयौं जन्महरू छन्। हुन त मनुष्य जन्म लिनु भनेको त्यति सजिलो जन्म त होइन। भगवान बुद्धले नै उपमा दिएर हामीलाई देशना गर्नु भएको छ। एउटा अन्डो कछुवा सागरको बीचमा एउटा जुवामा आफ्नो शिरलाई जुवाको पालबाट आफ्नो शिर निकाल्नको निमित्त प्रयास गरिरहँदाखेरि कति समय लाग्छ? त्योभन्दा पनि बढी समय लाग्दो रहेछ। मनुष्य भावबाट च्युत भएर गइसकेपछि फेरि मनुष्य एकचोटि जन्म लिनको निमित्त त्यत्रो समय लाग्छ। मनुष्य भाव दुर्लभ भनेर भगवान बुद्धले जुन देशना गर्नुभएको थियो त्यो साँच्चै दुर्लभ थियो। तर देवदत्त जस्तो मान्छेले पनि बार बार मान्छे भएर जन्म लिन पाए। मान्छे मात्र हो र तपाईको राजा भएर पनि जन्म लिन पाए। त्यो उसको कुशल पुण्यको प्रभावले राजा हुन पाएको। तर उसकोले कहिले पनि आफ्नो मनलाई शुद्ध पारी नआएको कारणले गर्दाखेरि राजा भए पनि उसको पाप कर्ममै लाग्थ्यो। फेरि देवदत्तलाई बोधिसत्वलाई दुःख नै दिन खोज्छ। त्यसरी चाहिँ असत्य मार्गमा लागेर पनि कतै कतै उसले सत्य मार्गमा पनि हिँडेर आएको रहेछ त्यो देवदत्त। त्यसैले जन्म जन्मान्तरमा उसले दान पुण्य धेरै गरेर आउँदै रहेछ त्यो। त्यसैले दान मात्रै गरेर आए, शील मात्रै पालन गरेर आए भनेर पुग्दैन। तपाईको ध्यान भावना पनि गर्नुपर्छ। दान शीलले तपाईको जीवनमा यशकृति ऐश्वर्य त प्राप्त होला, तर प्रज्ञा भएन भने यो सही यो गलत, यसो गर्नु हुन्छ त्यसो गर्नु हुँदैन भन्ने कुरालाई छुट्याउनै सक्दैन। त्यसैले महाराज देवदत्त र बोधिसत्व एउटा दुईटा सय हजार लाख करोड मात्र होइन। तपाईको चाहिँ अनादिकालदेखि देवदत्त र बोधिसत्व सँगसँगै जन्मेर आएको पनि थियो। तर याद गर्नुहोस् महाराज, देवदत्तले जस्तोसुकै ऐश्वर्य शक्तिशाली भए तापनि देवदत्तको पक्षमा मान्छेहरू थिएन, बोधिसत्वको पक्षमा विरोध गर्ने कोही पनि थिएन। त्यति अन्तर छ। सफा मन र पापी मनमा यही अन्तरता हुन्छ महाराज। अब तपाईले चाहिँ महाराज तपाईले भन्नुभयो देवदत्तसँग भगवान बुद्धको त्यत्रो जन्ममा भेटघाट भएर आएको थियो। त्यसरी भेटघाट त बोधिसत्वले देवदत्तको मात्रै साथ पाएको होइन कि भगवान बुद्धका सारीपुत्र महास्तवीर भन्तेसँग पनि सय कयौं र हजारौं हैन, सयौं हजारौं जन्महरूमा लाखौं जन्महरूमा सारीपुत्र
भन्थे पनि बोधिसत्वसँग कहिले बुबा, कहिले छोरा, कहिले साथी, कहिले काका, दाई, भान्जा, इष्टमित्र भएर जन्मेर आएको थियो, हैन? सारीपुत्र भन्थे नि कयौं जन्ममा भगवान बुद्धको बुबा, छोरा, दाजु, साथी पनि भएर जन्मेको छ नि। बोधी त्यो देवदत्त मात्र त्यसरी जन्मेको होइन। सारीपुत्र भन्थे पनि भगवान बुद्धको बुवा भएर पनि जन्मेको थियो। बोधिसत्वको बुवा भन्नु पर्यो यहाँनिर। भगवान बुद्धकै जन्म त भएन, होइन? बोधिसत्वको जन्म। त्यसरी चाहिँ सारीपुत्र भन्थेको पनि भगवान बुद्ध बुबा, होइन? कहिले छोरा, कहिले काका, कहिले चाहिँ भान्जा, कहिले साथी भएर जन्मेर आएको थियो। महाराज, यो संसारमा जति पनि सत्व प्राणीहरूको जीवनधारा छ, ती जीवनधारा चल्ने क्रममा कहिले को कता पर्छ, कहिले को कता पर्छ, त्यो सबै आफ्नो कर्म संस्कार अनुसार निर्भर हुन्छ। अब बोधिसत्वको बुबा आमा, बुबा है, आमा होइन, बुबा, भान्जा, अब होइन, कयौं जन्ममा देवदत्तसँग पनि जन्मेर आए। देवदत्तै कहिलेकाहीँ बोधिसत्वको बुबा भएको पनि थियो। त्यसरी जन्मक्रममा कयौं हुन्छ। अब त्यो देवदत्त त्यो खराब मान्छेको छोरा भएर जन्मिएको भन्ने हो भने सारीपुत्र भन्थेको पनि त छोरा भएर चाहिँ जन्मिएको थियो बोधिसत्वको रूपमा, पहिलाको जन्महरूमा। त बुद्धत्व प्राप्तिको लागि पारमिता गुणधर्म सम्पादन गर्ने क्रममा बोधिसत्वहरूले कयौं जन्महरू धारण गरे, कयौं जन्महरू लिए। त्यस्ता असंख्य 4 असंख्य 1 लाख कल्प जन्म लिँदाखेरि कहिलेकाहीँ कर्मको खेल, कर्मको सिलसिलामा बोधिसत्व देवदत्तको छोरा भएर पनि जन्मेको थियो, सारीपुत्र भन्थेको पनि छोरा भएर पनि जन्मेको थियो। यो जीवनको यात्रामा यसरी जोडिन पुग्ने यो स्वभाव हो, हैन? त जन्म र भवचक्रमा हामी हिँड्दाखेरि कहिलेकाहीँ साथीभाइहरूसँग मेलमिलाप हुन्छ, कहिलेकाहीँ छुट्टिन्छ। यो त स्वभाव त भइरहन्छ। अब महाराज देवदत्त एउटा पापी भए तापनि उसले कयौं व्यक्तिहरूलाई पापमा लगाएर पनि आएको थियो र कयौं व्यक्तिहरूलाई उसले उपकार पनि गरेर आएको थियो, हैन? उसले सधैँ पाप मात्र गरे, बोधिसत्वलाई त्यस्तो पाप कर्म गरे भनेर सारालाई पाप गरेर आएको पनि होइन। उसले कहीँ बाटो बनाइदियो, पुल बनाइदियो, कुवा बनाइदियो, हैन? धर्मशालाहरू बनाइदियो, दानशालाहरू बनाइदियो, न्याय सभाहरू बनाइदिए। त उसले चाहिँ पछाडि धेरै कुशल पुण्यहरू पनि सम्पादन गरेर आएको थियो। तर मन भने सफा थिएन। अन्ततः पापी मन लिएर जन्मिने भएको कारणले धेरै मान्छेहरूलाई पाप गर्नमा उसले चाहिँ घचेटेर पठाए, पापमा लगाइदियो। यसले गर्दा धेरै कालसम्म ऊ नरक पनि पर्नु परेको थियो। महाराज, तपाईले जहिले पनि बोधिसत्वको बुवा हुन पायो भन्ने कुरा मात्रै देख्नुहुन्छ, तर देवदत्तले आफू पापी भएर अरूलाई पनि पापमा लगाएको कारणले गर्दाखेरि नरकमा पनि धेरै समय कालसम्म नरकमा झर्नु परेको पनि त थियो नि, हैन? तर याद गर्नुस् महाराज, बोधिसत्वहरूको मन सफा भएको कारणले गर्दाखेरि बोधिसत्वहरू
त्यो पुण्यको प्रभावले गरेर नर्कगामी हुनु परेन, नर्कमा गएर दुःख भोग्नु परेन, उनीहरू सुगतिगामी नै भए। सुगतिगामी भएर उनीहरूले सुख भोग गरे, स्वीकृति पाए। के त यो पुण्य र पापको भिन्नता भएन र? भयो नि त महाराज, पुण्य र पापको भयो। अब यसै जीवनमा हेर्नुहोस्, जति पनि उसले देवदत्त बोधिसत्वलाई मारे पनि, बोधिसत्वलाई हानि गरे पनि, होइन, उसलाई ऐश्वर्यशाली जीवन पाए पनि, शक्तिशाली जीवन पाए पनि, अन्ततः जीवनको यात्रामा आएर बुद्धलाई घात गरी सङ्घलाई भेद गरेर देवदत्त जमिनमा धसेर अविची नरकको ज्वालाले लपेटेर उसलाई अविचीमा लगेर उसले दुःख भोग्नु पर्यो कि परेन? अन्ततः एउटा, दुईटा, तीनटा, चारटा, पाँचटा, छवटा यस्ता यस्ता जन्महरूकोमा बोधिसत्वहरूभन्दा पनि शक्तिशाली ऐश्वर्य भएर जन्मियो भन्दैमा के अब देवदत्त चाहिँ मन सफा नपारिकन उसले चाहिँ अब साँच्चैकै आफ्नो जीवनलाई सुख नै दिएको हो त? त्यो होइन। उसले पुण्य कुशल कर्मको अनुभवले राजा भएर जन्मिँदाखेरि पनि उसले पुण्य कुशल कर्मले प्राप्त गरेको त्यो राजा जस्तो आनिशंसलाई पनि उसले सम्हाल्न नसकेर त्यही राजाको शक्तिलाई दुरुपयोग गरेर उसले पापै कर्म गर्छ। फेरि त्यो पाप कर्म गरेको कारणले उसले नरक त कति भोग्नु पर्यो, कति भोग्नु पर्यो। र अन्ततः बुद्ध प्रादुर्भाव भइसकेको समयमा पनि बुद्धलाई घात गरे, हैन, बुद्धलाई हत्या गर्ने असफल प्रयास पनि गरे देवदत्तले, हैन। र भगवान बुद्धको शान्त दान्त सङ्घलाई पनि भेट पनि गरे देवदत्तले। बोधिसत्वदेखि लिएर भगवान बुद्धलाई मार्ने, काट्ने, भगवान बुद्धलाई चाहिँ दुःख दिने हिसाबले आउँदा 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 अन्तिम जन्ममा भगवान बुद्ध सँगसँगै त्यो जन्म लिएर आएको थियो, पाइ नै पर्छ। त्यो शाक्य कुलमा जन्मियो भगवान बुद्ध, त्यो पनि शाक्य कुलमै जन्मने आयो त्यो देवदत्त। र भगवान बुद्धलाई बदलाको दृष्टिले जहिले पनि जन्म अनादिकालदेखि लिएर बोधिसत्वलाई बदलाको भाव राखेर आएका ती देवदत्त भगवान बुद्धको समयमा त सँग भेट गरे, बुद्धलाई घात गरे, त प्रतिफल त के आयो त? जस्तो सुकै बोधिसत्वहरू भन्दा श्रेष्ठ जन्म पाए भन्दै गर्दाखेरि अन्ततः एन्डिङ, अन्त्य हेर्नुहोस् त कसरी भयो। भगवान बुद्ध जहिले पनि असल भन्दा असल गुण धर्महरूलाई हृदयमा राखेर जस्तो सुकै दुःख कष्ट पीडा आए तापनि सहेर जीवनलाई अगाडि बढाउँदै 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 अन्ततः भगवान बुद्ध भएर सर्वज्ञ ज्ञान प्राप्त गरे बोधिसत्वले। परिणाम के भयो त? अन्तमा आखिर परिणाम त पुण्य गर्नेहरूलाई नै अन्तिम परिणाम सुखदायक त अन्तिम परिणाम त तपाईको पुण्य गर्नेहरूले नै प्राप्त गर्दछ नि। तर अन्तिम समयमा देवदत्तको हालत के भयो? अविची नरकको अग्निले देवदत्तलाई लपेटेर लग्यो। अन्ततः अग्निको ज्वालाले लपेटेर लग्दाखेरि कति छटपटी, कति चीज के भयो भन्ने कुरा तपाई आफै सोध्नुस् न। सम्म परेको मजाले भइरहेको जमिन पनि चिरिरिरी जमिन त्यो चाहिँ फाटेर देवदत्त त त्यो जमिनभित्र छिर्यो। पृथ्वीले उसलाई निलेर पठाए। अविची नरकको आगोले लपेटेर तानेर अविची नरकको त्यो अग्नि डुवरी बनेर त्यसलाई
बेरेर तानेर लग्यो। अहिलेसम्म पनि त्यो अभिजी नरकमा गइरहेको छ अरे के देवदत्त, बाटोमै छ बिचरा। कति दुःख भोग्नु पर्ने होला त्यो अग्निको त्यो डोरीले त्यो बाँड्दाखेरि कति पोल्छ, त्यसको व्याख्या गरेर साध्यै छैन। अन्ततः असलभन्दा असल गुणधर्महरू भरिएको हृदयले आखिर त अन्तमा सर्वज्ञ ज्ञान प्राप्त गरेर, बुद्धत्व ज्ञान प्राप्त गरेर, बोधि ज्ञान लाभ गरेर आफ्नो र यो त्रिलोकको उद्धार गर्न सके त देवदत्तले के गर्न सके त? आखिरमा उसको हालत के भयो? अन्ततः नरकको अग्निले लपेटेर उसलाई तानेर लग्यो, जमिनै फाटेर जमिनले उसलाई निलेर बढायो। आखिरमा परिणाम देवदत्तको के भयो? खराब से खराब विचारहरू राखेर जीवनयापन गर्ने मान्छेहरूको अन्त्य आखिरमा के हुन्छ? दुःख पूर्ण नै हुन्छ, दुःखदायी हुन्छ उनीहरूको जीवन। देवदत्तको जीवन अन्ततः दुःखदायी नै भयो। किन? उसले कुनै कुनै जन्ममा देवदत्तलाई दुःख दिएर आए तापनि, बोधिसत्वलाई दुःख दिएर आए तापनि आखिर त ती अरूलाई दुःख दिनु भनेको अन्ततः आफैले दुःख दिनु बराबर त हो नि। यस्ता कुरालाई जानियो भने हामीले अरूलाई दुःख दिनै सक्दैन। हामी अरूलाई दुःख दिँदाखेरि सक्यो उसलाई दिएको त हो नि, मलाई के हुन्छ र भन्ने ठान्नुहुन्छ होला। तपाईले अरूलाई एकचोटि दुःख दियो भने तपाईको लागि 10 चोटि, 20 चोटि, 30 चोटि, 100 चोटि, 1000 चोटि तपाईले दुःख आउन सक्छ। भन्ने मात्र अरूलाई हो, पाउने त आफूलाई नै हो। अहिले मैले देशना गरिरहेको छु, तपाईलाई देशना गर्छु मात्र भनिरहेको छु मात्रै, तर मलाई कति लाभ भइरहेको छ मलाई मात्रै थाहा छ। भन्ने मात्र अरूलाई देशना गर्ने हो, तर देशना गर्ने मान्छेलाई तपाईहरूले जति पाउनुभयो त्यो भन्दा पनि 2 गुणा, 10 गुणा, 1000 गुणा मैले झन् लाभ भइरहेको छ। त्यसैले त म देशना गरिरहेको छु त। देशना गरेर प्राप्त हुने फल हैन बुझ्नु थाल्नु भयो भने देशना छोड्दै हैन। त्यसैले हेर्दाखेरि अरूलाई, पाउँदाखेरि आफूलाई हो कि। देशना पनि त्यस्तै, र हाम्रो यो कर्म पनि त्यस्तै हो। तपाईले अरूलाई भन्दाखेरि मैले उसलाई उपकार गरेँ भन्ने मात्रै हो। तपाईले उसलाई उपकार त गरे त्यो त हो, तर उसलाई जति उपकार भयो नि त्यो भन्दा 10औं गुणा 100औं गुणा त तपाईलाई उपकार गरेको हुन्छ के। तपाईले भन्नु होला मैले उसलाई खुसी दिएँ, उसको मुहारमा मैले हाँसो ल्याइदिएँ, उसलाई खुसी लाग्यो, हो त्यो पनि हो। तर उसको मुहारमा खुसी आउँदाखेरि तपाईलाई, उसको मुहारमा खुसी आउँदा तपाईलाई चाहिँ 100 गुणा बढी तपाईलाई खुसी मिल्छ। गर्ने भन्ने अरूलाई हो, प्राप्त गर्ने त आफूलाई हो। त्यसैले देवदत्तले पनि बोधिसत्वलाई यो गरे त्यो गरे जस्तो सुकै गरे पनि आखिरमा हेर्दाखेरि बोधिसत्वलाई दुःख दिएको जस्तो भयो त्यहाँ। तर देवदत्तले आफैलाई पाप कर्म गराएर उसले आफैलाई नरकमा सार्ने, नरकमा गाँच्ने, छाक्ने काम त आफैले गरिरहेको हो नि त देवदत्तले। तर बोधिसत्व जुनसुकै जन्ममा बाँदरै किन जन्म नलियोस् तर पनि कुशल चेतना लिएर जन्म लिए, अरूको भलो होस्, अरूको उपकार होस्। एउटा जातक सुन्नु भएन? देवदत्त जङ्गलमा हराउँछ, खाल्टोमा खस्छ, खान पाउँदैन, लाउन पाउँदैन, निराहार भएर शरीर गलेर त्यही खाल्टोमा तलेर बस्छ। बोधिसत्व त्यति बेला बाँदर भएर जन्मेको थियो। बाँदरले यसो हेर्छ त एउटा मान्छे खाल्टोमा झरेर खसेर, मान्छे के खाएन के पिएन, यो मान्छे अब मर्छ, मैले उसलाई नबचाए कसले बचाउँछ भनेर त्यो बाँदरले त्यो मान्छेलाई चाहिँ बोकेर, त्यो जसरी तसरी तानेर बोकेर त्यो खाल्टोबाट माथि ल्याइदियो। रुखको छहारी दिएर बाँदरले
त्यो मान्छेलाई खुवाउनु पर्यो केही त भनेर चाहिँ फलफुलहरू खोज्न गएको, खोजेर पनि ल्यायो, थाक्यो, एकछिन सुत्नु पर्ला भनेर बाँदर पनि एकछिन आराम गर्नु पर्यो, पछि उसलाई चाहिँ फलफुल सलफुल टिपेर उसलाई चाहिँ खुवाएर जहाँबाट आएको हो त्यहीँ पुर्याउनु पर्छ यो मान्छेलाई, गन्तव्य पुर्याउँछ भनेर सोचेर त्यही रुखको मुनि यसो बाँदर पनि बोधिसत्व हो, यसो के दिइरहेको थियो त्यति बेलामै त्यो मान्छे खाल्टोमा खसेको मान्छे त्यो त देवदत्त हो कि त्यो, त्यसले त आँखा खोल्यो यसो हेरेछ त एउटा बाँदर आफ्नो अगाडि आइरहेको छ। अब आफू कमजोर भएकोले केही खान पाएको छैन, लाउन पाएको छैन होइन। त्यति बेला त्यो मान्छेले त जसले आफूलाई खाल्टोबाट माथि ल्यायो त्यही बाँदरलाई हेरेर अब यो पनि खान पाएन त्यो पनि खान पाएन, यही बाँदरलाई टाउकोमा ढुङ्गाले हानेर टाउकोमा ढुङ्गाले थिचेर यसलाई मारेर यसकै मासु खान्छु भनेर त्यो मान्छेले ढुङ्गाले त्यही बाँदरलाई हानिदिएको। त्यो को रहेछ त भन्दाखेरि देवदत्त हो कि त्यो बाँदर को हो त भन्दाखेरि बोधिसत्व हो कि। त बाँदरै भएर जन्मिँदाखेरि पनि मान्छेहरूको उपकार गरेर आउने बोधिसत्वहरू बनेको, तर मान्छे भएर जन्मिएको त्यो देवदत्तले आफूलाई उपकार गर्ने त्यस्तो गुणवान बाँदरलाई पनि मार्न खोजे, उसको मासु खान खोजे। त्यही भएर साह्रै हरामी भयो भने देवदत्तको सन्तान भनेर बर्मामा गाली गर्छ कि, देवदत्तको सन्तानहरू तिमीहरू भन्छ। किन भन्दाखेरि साह्रै खराबभन्दा खराब विषयवस्तु हृदयमा भरेर जीवनयापन गर्दै आएका मान्छेहरू भनेको देवदत्तकै सन्तान हो कि। त बोधिसत्वहरू भनेको त्यस्तो होइन। बोधिसत्वहरू सधैँ अरूको उपकार गर्ने, सधैँ अरूको हित चिताउने, अरूलाई कल्याण गर्ने त्यस्तो सोचले उनीहरू जन्म लिँदै जुनसुकै जन्म किन नलिएको होस् बोधिसत्वहरूले पारमिता गुण धर्मलाई सम्पादन गरिरहेको हुन्छ। यो पारमिता गुण धर्म सम्पादन गर्दाखेरि कहाँ कसरी जन्म हुन्छ भन्नेरै थाहा हुँदैन तपाईँको। असङ्ख्य 1 लाख कल्प जन्ममा कहिले कता जन्मिन्छ कसैले कसको छोरा जन्मेर जन्मियो होला, कसैको बुवा भएर जन्मियो होला, कसैको साथी भएर नाना थरीकाले जन्म त हुन्छ नै। तपाईँको कर्म अनुसार जन्म त भइहाल्छ। त मिलिन्द राजाले नागसेन भन्देले भन्नुभयो, महाराज तपाईँले जस्तो सुकै भने तापनि बोधिसत्वहरू भनेका पारमिता गुण धर्म सम्पादन गर्ने क्रममा विभिन्न जन्महरू लिए, तर बोधिसत्वहरूको विरोधमा कोही पनि थिएन, बोधिसत्वहरूलाई नरुचाउने कोही पनि थिएन। तर देवदत्त जस्तो सुकै शक्तिशाली प्रभावशाली भए तापनि कसैले रुचाएन। उसले कहिले पनि आफ्नो हृदयको त्यो कालो त्यो मैललाई हटाउन सकेन। बोधिसत्वप्रति जन्म अनादिकालदेखिको शत्रुता, अनादिकालदेखिको ईर्ष्या दाहको कारणले उसले आफ्नो मनमा बोधिसत्वप्रति घात गर्ने पाक्दै आयो। त्यो घात गर्ने त्यो चेतना राखेर आएको कारणले त्यो पापको भारी घैँतो बढ्दै अन्तिम जन्ममा त के भयो त आखिर बोधिसत्वको जीवन चाहिँ सर्वज्ञ तथागत भगवान शास्ता हुन पुग्यो भने देवदत्तको जीवन चाहिँ आखिर त अग्निको ज्वालालाई लपेटेर लग्यो। जमिन चिरेर जमिनले उसलाई निलेर पठाए। परिणाम हेर्नुहोस् तपाईले, जन्म एउटा दुईटा जन्म नहेर्नुहोस्, यो फात्ता फुत्तु एउटा दुईटा जन्ममा भयो होला। जन्म त 4 असङ्ख्य 1 लाख कल्प छ। त्यत्रो यात्रामा कुनै जन्ममा देवदत्तले बोधिसत्वलाई दुःख दिएको थियो हैन। बोधिसत्वलाई मार्नसम्म पनि मारेको थियो देवदत्तले, हिंसा गर्नुसम्म पनि गरेको थियो। तर त्यसको विपाक देवदत्तले आखिर त पाए नि। तर भगवान बुद्ध बोधिसत्वले देवदत्तलाई कहिले पनि रिसिभ गरेन, द्वेष राखेन, बदलाको भाव लिएन। बदलाको भाव लिएको भए त बुद्ध नै बन्न सक्दैन थियो। ठुल्ठुला विषयवस्तु लक्ष्यहरूलाई प्राप्त गर्ने मान्छेहरूले यो सानो तिनोमा अड्केर बस्यो भने ठुल्ठुला लक्ष्यहरू टाढिन्छ, छुट्टिन्छ।
त बोधिसत्वले पनि त्यसै गरे। त्यसैले महाराज यो नभन्नुहोस् कि बोधिसत्व भन्दा देवदत्तको जन्म शक्तिशाली, प्रभावशाली, ऐश्वर्यशाली थियो। कुनै जन्ममा थिए होला, तर त्यो ऐश्वर्य, त्यो शक्तिशाली कसैलाई रुचेको थिएन, कसैलाई मन परेको थिएन, कसैलाई आवश्यकता पनि थिएन। तर बोधिसत्व जस्तो सुकै जन्म भए तापनि बोधिसत्वको जीवनलाई सबैले रुचाए, आदर्श माने। त्यो जीवनलाई आदर्श मानेर कयौँले जीवन त्यही आदर्श अनुसार जिएर आफ्नो जीवनलाई धन्य बनाएर गए। त देवदत्तको त्यो जीवनीको आदर्श के लिने? देवदत्तको जीवनमा त के सिक्ने? उसको जीवनमा त सिकेर कसले सुख पाउला? उसको जीवनको अनुसरण गरेर कसले सुगतिगामी प्राप्त गर्ला? भन्नुहोस् त। अन्तत बोधिसत्वको अगाडि देवदत्तको जीवन के पनि होइन महाराज, के पनि होइन। होइन, आखिरमा देवदत्तले कस्तो परिणाम भोगे, बोधिसत्वले कस्तो परिणाम भोगे। सारा मैल हटाएर सर्वज्ञ ज्ञान प्राप्त गरेर परम शान्त निर्वाण धर्म पनि बोधिसत्वले बुद्धत्व ज्ञान लाभ गरेर प्राप्त गरे। देवदत्तको गति हेर्नुहोस् त। त्यो गति हेर्दाखेरि एउटा दुईटा जन्मको हिसाबले त्यत्रो चारसँगै 1,00,000 कल्प, होइन? त्यस्तो जीवनलाई दाजेर देवदत्तलाई महान भए, पाप गर्नेहरूले पनि त्यसरी चाहिँ फल प्राप्त गरे भनेर मन सानो नपार्नुहोस् महाराज। देवदत्तले त्यो सबै ऐश्वर्य शक्तिशाली त्यो प्राप्त गरेको उसैले पहिला कर्म गरेर आएको पुण्यको आनुभावले नै प्राप्त गरेको हो। त्यो त्यतिकै त कहाँ प्राप्त गर्न सक्छ? त्यसैले देवदत्तले कहिलेकाहीँ उपकार, होइन, पुण्य धर्म पनि गरेर आएको थियो। समाजको लागि, राष्ट्रको लागि गरेर पनि आए। त अन्तमा देवदत्तले भगवान बुद्धको शरण गएर अभिचित नर्कगामी त भए, तर एक दिन देवदत्त पनि प्रत्येक बुद्ध पनि बन्ने उसले पुण्य पनि गरेर आएको छ। किन ऊ भगवान बुद्धको शरणमा हृदयदेखि अन्तिम समयमा भए पनि हृदयदेखि बुद्धको शरणमा गएको थियो नि त देवदत्त। फेरि जिन्दगीभर उसले बुद्धलाई हत्या हिंसा गर्ने चाहिँ त्यस्तो कुप्रयास, असफल प्रयास, कुचेष्टा गरे तापनि आखिर त अन्तमा पश्चातापको अग्निमा जलेर उसलाई त्यो नर्कको आगोले लपेट्दाखेरि जति पोल्यो नि त्योभन्दा लाखौँ गुणा पोलेको त मैले जन्मान्तरसम्म भगवान बुद्धलाई यस्तो गरेर आएँ भनेर त्यो पश्चातापले बरु उसलाई धेरै पोल्यो, त्यो अग्निमा जल्यो त्यो। तर अन्तिममा भगवान बुद्धको शरणमा गएको थियो। नथी मे शरणं अन्यो वन्यं बुद्धो मे शरणं वरं भनेर यसरी फेरि भगवान बुद्धलाई हत्या गर्ने, कुचेष्टा गर्ने जन्ममा पनि फेरि भगवान बुद्धको शरणमा गयो भने त्यो देवदत्त। त्यसरी उसले अकुशल पनि भयङ्कर अकुशल गरेर आएको छ भने कुशल पनि भयङ्कर गरेर आएको रहेछ। त्यसैले कुशल मात्र धेरै गरेर हुँदैन रहेछ, मनलाई पनि शुद्ध गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित हुन्छ। त्यसैले महाराज पुण्य र पापको अन्तर त छ। अन्तमा पुण्यले सुख नै दिन्छ, अन्तमा पापले दुःख नै दिन्छ। देवदत्तलाई जस्तो सुकै जीवन प्राप्त गरेको भने तापनि अन्ततः देवदत्तको परिणाम अभिचित नर्कगामी भयो भने भगवान बुद्धको बोधिसत्वको जीवन अन्ततः सर्वज्ञ तथागत भगवान शास्ता भएर परिनिर्वाण प्राप्त गरे। के यो अन्तर होइन त महाराज भनेर मिलिन्द राजालाई नागसेन भन्तेले सोद्धाखेरि नागसेन भन्ते त चुपो लागेर साधु साधु भन्थे, साधु साधु तपाईँ जे भन्नुहुन्छ म त्यसलाई स्वीकार गर्दछु। हो रहेछ, पारमिताको सिलसिलामा बोधिसत्वहरूको कयौँ जन्महरू भए।
त्यसमा बोधिसत्व देवदत्तको छोरासम्म भएर पनि जन्म लिन आए। तर अन्ततः पापको फल पापैबाट निस्कियो, पुण्यको फल पुण्यबाटै निस्कियो। पाप गरेर आउने देवदत्त अन्ततः अभिची नर्कमा गए। नर्कहरू 8वटा छन्, त्यसमध्येमा सबभन्दा डरलाग्दो नर्क भनेको अभिची नर्क। कतिवटा छन् नर्क? 8वटा नर्कहरू छन्। तपाईँले नर्क भनेपछि एउटा मात्र भन्नु भएको होला, 8वटा नर्कहरू छन्। ती 8वटा नर्कहरूमा तपाईँको कर्म अनुसार तपाईँले त्यो नर्कगामी हुने हो। सबभन्दा गरौँगो पाप गर्नेहरू चाहिँ अभिची नर्कमा जान्छ। पञ्चमहापाप गर्नेहरू अभिची नर्कमा जान्छ। त देवदत्तले भगवान बुद्धको शरीरमा घात गरेको थियो, रगत निकालेको थियो, सँग भेद गरेको थियो। त्यसैले देवदत्त नर्कगामी मात्र भएन, नर्कगामी भए तापनि नर्कको सबभन्दा डरलाग्दो अभिची नर्कमा गएर दुःख भोग्नु पर्यो कल्पसम्म। के त अब पाप र पुण्यको भिन्नता भएन त महाराज? हेर्नुहोस्, बोधिसत्व अहिले त्रिलोकको शास्ता गुरु भएर सर्वज्ञ ज्ञान प्राप्त गरेर साराको उद्धार गरे। सबैको हृदयमा तथागतले बास गर्नुभयो। के अन्तर भएन त? आज देवदत्तको नाम सुन्ने बित्तिकै छ्याछ्या गर्छ। भगवान बुद्धको नाम सुन्ने गर्ने धन्य धन्य गर्छ। के पाप र पुण्यको फरक भएन त महाराज? है, यसरी पाप र पुण्यको फरक त हुन्छ, एक न एक दिन त फरक भइहाल्छ। त पापी मान्छेहरूले, पाप गर्ने मान्छेहरूले पनि कहिलेकाहीँ पुण्य गरेको हुनाले उनीहरूले त्यो फल त, पुण्यको फल आएको हुनाले उनीहरूले फल त भोग्लान्। तर त्यो पापको फल पनि त भोग्नै पर्छ एक दिन। त्यो अन्त कहीँ जाँदैन। त्यसैले उपासक उपासिकाहरू, यो विषयबाट पनि पाप र पुण्यको फल समान छ कि भिन्नता छ भन्ने मिलिन्द राजाको प्रश्नमा नागसेन बन्तेले, महाराज पाप र पुण्यको फल भिन्नै हुन्छ, फरक फरक हुन्छ। पुण्य गर्नेहरू सुगति र सुखी हुन्छन् भने पाप गर्नेहरू दुखी र नरकगामी हुन्छ। पाप र पुण्यको फल समान कहिले हुन सक्दैन। आकाश र जमिन जस्तो फरक हुन्छ महाराज भनेर नागसेन बन्तेले मिलिन्द राजालाई देवदत्त र भगवान बुद्धको जीवनीलाई लिएर पाप र पुण्यको भिन्नता सुनाउँदाखेरि मिलिन्द राजा त छक्क परेर भन्थे, साधु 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 साधु, मेरो दुविधा थियो, मेरो शङ्का निवारण भयो। अनागतमा विरोधीहरूले अब यो विषयमा पनि कुनै भ्रम सृजना गर्न सक्ने छैनन्। बुद्ध शासन चिरस्थायी हुने भयो। ल, धन्य धन्य नागसेन बन्ते, तपाईँ जस्तो विद्वान, तपाईँ जस्तो पण्डित, तपाईँ जस्तो मेधावीले यस्तो प्रश्न नसोधे, नबुझाए, सन्तुष्ट नपारे कसले पार्न छ? साधु साधु भनेर आखिरमा मिलिन्द राजाले त्यो कुरालाई पनि स्वीकारे। ल उपासक उपासिकाहरू, आजको लागि यो देशना यही समाप्त भयो है। त हामीले पनि अब बुझ्नु पर्यो पाप र पुण्यको अन्तर कति रहेको छ। आज पाप गरेर ठुल्ठुला महलहरू बनाए पनि आखिर अभिचीको नर्कको अग्निले उनीहरूलाई लपेट्नेछ। पुण्यवान व्यक्तिहरूले आज पसिना बगाइरहे तापनि एक न एक दिन पुण्यवानहरूले अवश्यमेव सर्वज्ञ निर्वाण सुखलाई प्राप्त गर्नेछ। चिन्ता नमान्नु, समय अवश्य आउँछ, धैर्य गर्न सिक्नुहोस्। गाग्री भर्दाखेरि पनि थोपा थोपा पानी मिलेर पनि भर्छ। पापको घडा भरिसकेपछि आखिरमा हुने त्यही हो। अहिले पापको घडा भरेको छैन अनि पापको फल नै छैन कि भनेर सोच्ने मात्रै हो, तर पापको फल घडा त भरिरहेको छ त। एक न एक दिन त अवश्य त्यसको फल त आउँछ है। त उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गरौँ। अन्तमा हामी पुण्यानुमन गर्नु आवश्यक छ है। र आज मङ्गलबार हाम्रा एकजना श्रद्धालु उपासिका मिना गुरुङ बित्नु भएको आज 49 दिन हो कि उहाँको आज
जुन संस्कारहरू गर्नु पर्थ्यो उहाँको यो आजको अन्तिम दिन भएको जानकारी पाएँ। मीना गुरुङ उपासिका पनि धेरै धर्मदेशना सुन्नुहुन्थ्यो है। उहाँको सारा परिवारलाई धर्मदेशना सुन्नुपर्छ भनेर सेयर गर्नुहुन्थ्यो, कमेन्ट गर्नुहुन्थ्यो। उहाँ बितेको सुन्दाखेरि त आश्चर्य नै भयो, चकित नै भए। हिजो अस्ति मात्रै तपाईँको चाहिँ कुरा गरिरहेको व्यक्ति आज एक्कासी बित्यो भन्दाखेरि त आश्चर्य हुन्छ नि त हैन। भन्देसँग भेटघाट गर्ने ठुलो मनसाय राख्नु भएको थियो, तर उहाँले भेट्न पाउनु भएन। तैपनि हाम्रो पुण्यको प्रभावले उहाँ जहाँ जन्मिनु भएको भए तापनि उहाँलाई पुण्य लाभ होस्, उहाँलाई सुगति निर्वाण प्राप्त होस्, जहाँ भए पनि धर्मलाई श्रवण गर्न पाउन् हैन, धर्मको आचरण गर्न पाउन् भनेर हामीले आशिका गरेँ। अस्ति उहाँको श्रीमान प्रेमबहादुर गुरुङजी बिहारमै आउनुभयो र समय धेरै नभए तापनि छोटो समयमा उहाँले आफ्नो केही कुराहरू राख्नुभयो है। र मीना गुरुङ उपासिका र अब दिवंगत भन्नु पर्यो, के गर्ने। उहाँ प्रेमबहादुर गुरुङजीको उहाँहरूले अस्ति पनि मैले तपाईँलाई भनिसकेको छु कि उहाँले ध्यान केन्द्रको लागि पनि रु 50,500 श्रद्धा दान व्यक्त गर्नुभएको थियो है। त्यो पुण्यको अनुभवले पनि अब ध्यान बस्नुपर्छ भन्थे हो भन्दै हुनुहुन्थ्यो। अब ध्यान केन्द्र निर्माण भएर पनि अब उहाँ बस्न आउन सक्ने भएन। अब कतै जन्म लिएको भए तापनि यो पुण्यको अनुभवले उहाँलाई सुख शान्ति होस् भनेर कामना गरेँ है। साथसाथै आज मङ्गलबारको दिन परेको हुनाले उहाँको सम्पूर्ण काम सकिने भएको कारणले उहाँको बुबा भीमबहादुर गुरुङ, मीना गुरुङको पिता हैन, उहाँ भीमबहादुर गुरुङ पनि धर्मदेशना सुन्नुहुन्थ्यो होला है। अब मैले भेट्न नपाए पनि मीना गुरुङ उपासिकाले सम्झिरहनुहुन्थ्यो, कहिलेकाहीँ उहाँको नाममा पाठ पनि गराउनुहुन्थ्यो भीमबहादुर गुरुङ उपासकको नाममा। मैले पनि पाठ गरिदिन्थेँ है। धेरै श्रद्धा भएको उहाँ प्रेमबहादुर गुरुङजीसँग पनि मैले धर्मदेशना गर्ने क्रममा फोनमा पनि वार्ता गरेको थिएँ हैन। तर अब समय भनेको सदा एकै नाश हुँदैन। अनित्य संसारमा जन्मेपछि मर्नुपर्छ, आएपछि जानुपर्छ हैन। कहिले चाँडो कहिले ढिलो मात्रै हो भन्न सकिँदैन। हाम्रो जीवन पनि बुढो भएपछि मात्रै जान्छ भन्ने पनि होइन। अब हेर्नुहोस् तपाईँको मीना गुरुङजी कति वर्ष भयो होला, उहाँ पनि जानुभयो। र आजको उहाँको यो दिन भएको कारणले मीना गुरुङको सुगति निर्वाण कामना गरेर प्रेमबहादुर गुरुङ, उहाँको पिता भीमबहादुर गुरुङ उपासकहरूले श्रद्धा दान स्वरूप भोजन गर्ने, परित्राण गर्ने, उहाँको सुगति कामना गरेर पुण्यानुमोदन गर्ने आदि इत्यादि कुशल धर्म सम्पादन गर्नको निमित्त धर्म पूजा स्वरूप श्रद्धा दान रु 5,000 पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। आज मैले सम्झेर पाठ पनि गरिदिएको छु। अब हामी सँगै पुण्यानुमोदन पनि गरौँ विशेषतः। र आज अरूको पनि केही छ कि जस्तो पनि लागिरहेको छ। फेरि छुट्टियो भने फेरि नमज्जा होला है। फेरि छुट्टियो भने बेलुका पनि भन्नुहोला। र आज बिहान हाम्रो चाहिँ सानो हिरा साक्य उपासिका पनि पर्सि अमेरिका यात्राको लागि बिहान आएर उहाँको छोरी जिना साक्य, उहाँको ज्वाइँ रमेश साक्य, छोरा जिनेश साक्य हैन, परिवारहरू बिहारमा आएर आज पाठ पनि गरेर जानुभयो। उहाँलाई पनि मैले यो पुण्य अनुमोदन गर्दाखेरि उहाँको यात्रा पनि सफल होस् भनेर पनि कामना गरिदिउँला, मैत्री प्रसार गरिदिउँला। अनि अरू केही छ त भन्दाखेरि अनि त्यसपछि हाम्रो धर्मदेशना सुनिरहनु हुने हाम्रा किशोर वैद्य, उहाँको परिवार उपासक उपासिकाहरू पनि धेरै धर्मदेशना सुन्नुहुन्छ। उहाँहरू चाहिँ यो संसारमा सुख शान्ति होस् भनेर उहाँहरूले धेरै कामना गरिरहनुहुन्छ। यसै कामना अनुसार
उहाँहरूले मलाई हिजो फोन गर्नु भएको थियो आजको लागि भनेर चाहिँ हो कि हिजो किशोर वैद्य उपासकले कुन दिनको लागि भन्नुभएको म्यासेज त पठाउनु भएन कि जस्तो है। मैले फोनमा मात्रै कुरा गरेँ, अहिले के भएको भनेर बिर्सेँ। फेरि चाहिँ एकचोटि म्यासेज पठाउनु अहिले सुनिरहनु भएको छ भने मलाई चाहिँ यो किशोर वैद्यज्यूले उपलक्ष्यलाई एकचोटि लिएर यहाँ म्यासेज पठाउँदा पनि हुन्छ। विश्व शान्तिको लागि भनेर उहाँहरूले हिजो पनि कामना गरेर परित्राण गरिदिने, कुशल मङ्गल गरिदिने र भोजन दान गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ है। आज उहाँहरूले चाहिँ भोजन दान र उहाँहरूको परिवारलाई सुख शान्ति समृद्धि होस् भनेर भयो होइन। उहाँ किशोर वैद्यजीहरूले परिवारहरूले पनि परित्राण पाठ गर्ने भोजन गर्नको निमित्त रु 2000 श्रद्धा दान पनि हिजो व्यक्त गर्नुभएको छ। उहाँ किशोर वैद्य लगायत उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे है। र अन्तमा अब पुण्यानुमन गरौँ उपासक उपासिकाहरू। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पुण्यक मास्तवीर भन्ते लगायत साधव उपन्ता विवंश भन्तेलाई पनि यो पुण्य लाभ भई सुखद निर्माण कामना गरौँ। देवताहरू सत्व प्राणीहरू अमनुष्यहरू तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ होस् भनेर कामना गरेर पुण्यानुमोदन गरेँ। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सबे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सबे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्भतं पुण्यसम्पदं सबे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।